सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट कभै सुख कभै दुःख मान्छ्या चोला पाउन्या कभै सुख कभै दुःख मान्छ्या चोला पाउन्या गया दिनको झल्को मात्र मनभित्र आउन्या गया दिनको झल्को मात्र मनभित्र आउन्या। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाकी नियुति ऐत्रै बठे रेडियो सेट खुलिबर बसेका तम सबै संगीलाई पल्ला खण्डका संगी डमर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। ये कार्यक्रमलाई तम पश्चिम नेपालमा रेडियोका माध्यमबाटै सुन्ना छौ मोबाइलमा झुणो लाइभरले सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ। आज शनिबार एकजना पाहुनासित ढोकाभेट गद्दै बसाइ हुन्छ देख्या। हामीले ये कार्यक्रममा सुदूरपश्चिमको भाषा संस्कृति बचाउनकी नियुति जयले काम गरिरहेछ जो हमारा पुराना दिनका चाल चलनका बारेमा जान्नान रीतिरिवाजका बारेमा जान्नान तसै किसिमका मानसुनलाई समेट्छौं कवै कलाकारलाई कवै सर्जकलाई कवै भाषाविदलाई कवै संस्कृतिविदलाई तार हामीले लेबर हुने गर्दौं देख्या। शनिबार की बसाइमा कुरडी कहानी हम सुन्नु पौनाकी कुरडी कहानी सुन्नु रे के कुरडी थाहा पाउनु नयाँ कुरडी थाहा पाउनु कवै गायक कि कवै सर्जक कि अब एक किसिमले कुरडी कहानी राखन ज्याम उनीहरुका बारेमा लै थाहा हुन्छ देख्या उनले के गरे रहेछ कसा किसिमका काम गर्दा रहेन भाषा संस्कृतिका बारेमा भन्नुभएर थाहा नभया मान्छेले लै थाहा पाउनान् रे एक किसिमको पहिचान नै बनाउँछ पाउनानको जुयामा सहभागिता जनाउनान् शनिबार की बसाइमा। आज एकजना गायकलाई लेबर आयो। आजका गायक छन् दिनेश भट्ट नवोदित डेउडा गायक हुन्। दिनेश भट्ट भणन्ज्या भौजसाले थाहा पाएल्यो देख्या अब उनीहरू भौती चलेको गीत छुट्यो माया दिलका पसल अरे आँसुले लेख्छु कविता संख्यागत हिसाबले भन्ने मैले औलामा गर्न सकिने खालका गीत जोस पहिला खुट्काबठे सफल मान्नु पर्छ नवोदित डेउडा गायक दिनेश भट्टलाई। गीत संगीत क्षेत्रमा आफ्नो भविष्य बनाउनकी नियुति रात दिन संघर्ष गर्दा रहेन यी क्षेत्रमा किन गद्दो पर्छ आफ्नो जुदै पहिचान बनाउनु पर्छ भनेर देख्या कम्मर कसबर लागिरहेका एकजना युवा कलाकार नवोदित डेउडा गायक दिनेश भट्टसित डेउडा गीत संगीतका बारेमा कुराकानी गर्दैौं। उन यी क्षेत्रमा कसै आया पहिलो गीत कसा सफल गीत बन्यो कि छ कसो छ उनीहरु अवस्था रुपैयाँकी कुराले हुन्छ देख्या। गीत संगीत क्षेत्रमा रहल हनाले बहुत जसा मान्छे यी क्षेत्रमा उन्नाइ सक्का क्याकि कला गला भएका तमाम मान्छे हमारा सुदूरपश्चिमका कुना काप्चामा छन् कि ढोकाभिटका माध्यमबाटै सहभागिता जनाउन फनिङ कार्यक्रम जो हुन्छ तैमा सहभागिता जनाउने मान्छेका कला गला सुनिन्छ हामीलाई पस्ता लाग्छ कि एक किसिमका कला गला भएका मान्छेले स्थान नपाएबर सुदूरपश्चिमका कुना काप्चामा कसा थन्किबर रहिरहन् के प्रतियोगिता गरेबरले स्थानीय सरकार छन् अहिले केन्द्र सरकार छ प्रदेश सरकार छ के प्रतियोगिताका रूपमा कार्यक्रम गरेबरले तसै किसिमका प्रतिभा भया मान्छेलाई बाहिर ल्याउन सक्यो भने
राज्यले आफ्नो दायित्व निर्वाह गरेको जसो हुन्थ्यो कि भन्नेलाई हामीलाई लागन्छ। संस्कृतिसित जोडिएका जो मन्त्रालयले छन् देखा संस्कृति पर्यटनसित जोडिएका तनुले के नभेलै हाम्रा यहाँको ठाउँ गाउँ यहाँको परिवेश जो यहाँका पर्यटकीय स्थल छन्, यहाँका सांस्कृतिक सम्पदा छन्, यहाँका स्थानीय कलाकार छन् जो ल्याउनै पर्ने मान्छे छन्, किन किन संस्कृतिको क्षेत्रमा काम गर्दै संस्कृति पर्यटन मन्त्रालयले काम गरिदियो भनेपछिमा फाइदा पुग्दै थियो कि जसो हामीलाई महसुस हुन्छ। तसो गरे तति नाइदेखि नार्यो किनकि कला गला भएका मान्छे पछाडि पड्ल्यान् तनुनलाई बाहिर ल्याउने काम हो ढोका भेटको। हाम्रो उद्देश्य भनेको कलाकारलाई कसा वर्ता मान्छेका अगाडि राख्न सकिन्छ, वर्ता मान्छेसित पछाडि कसरी ल्याउन सकिन्छ त्यो बारेमा सोचबाट हामीले शनिबार पौनानकी नियुक्ति भनेर समय छुट्टै राख्यौँ। मैले भन्नाले कि दिनेश भट्ट छन् आज नवोदित डेउडा गायक हुन्, गीत चल्यान उनारा बजारमा तमुनले सुन्लाई छौ छुटग्यो माया दिलका पसल आँसुले लेख्छु कविता यी बारेमा कुराकानी गर्ला। कार्यक्रमका सुरुमा हामीले क्या सदानकी जस्या विज्ञापन राखौँ तैपछा उनसित कुराकानी जोड्ला। अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हनै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलाई मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ल्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब ता त तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9846765871 रे 9742843871 मा अहिले सम्पर्क गर्या हा। खण्डेका आज त ये अनराय मुनि हतमुसार सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भनौला बा बुढ्याकाल सुख मिललो भनी चेला ब्या गर्या बुहारी माटा घर मणि बसुई नाय भनी सम देउडाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भनी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इस्यात तमरु घर चेला बुहारी बुढिन्जा समलै नाइ बन्न्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दा कि ट्र्याक्टर यावा जना कि चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो न्यू झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767963 रे 9804435683। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदड्याकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हौ पाइने काहन केही थाहा नाइ थिए है गोसे तमलै हौ मारे झनापुर खोल्पे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ ता त देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान् तै दोकानदारी महेश विष्टजीसित 9868704181 का बाटाबटे ट्याकटुक मिलाया हा। श्रोता संगी आज की लेखालय हमले ढोका भित्रका दारू गाड्या व्यापारकी कुराकानी बठे ब्यालो नगरीबर आजका हमारा पौना नवोदित डेउडा गायक दिनेश भट्टलाई ढोका भित्रमा स्वागत गरालौ। दिनेशजी स्वागत छ तमलाई कार्यक्रम ढोका भित्रमा।
हजुर धन्यवाद गोविन्द सर। रेडियो 7 स्टार कार्यक्रम ढोका भिड सुनेर बसिरहेका सबै श्रोता सङ्गीनकी मलाई नमस्कार। म दिनेश भट्टगती रहे। निका छौ त? हजुर निकै छ गोविन्द सर। हजुर छ आराममा? हजुर लगायत 7 स्टार कि म छौ सबैजना आराममा? हाम्रा मौजो सबै निकै छौ भन्नु पर्छ दिनेशजी। आज ढोका भिटमा न्युतेरका रूपमा आइरहेछौ, कसो लाग्दा छ तमलाई? हजुर एकदम खुसी लागेको छ। आज पहिलो अन्तर्वार्ता हो, एकदम खुसी लागेको छ दाइ। जी बेलै औपचारिक रूपमा तमले रेडियोका माध्यमबाट कुराकानी गरेको यो पहिलो अवसर हो। हजुर पहिलो अवसर हो दाइ। सुरुमा तमरा जन्मका बारेमा हम कुराकानी गर्दौं देखा। तमरो जन्म कहाँ भया हो, बाल्यकाल के कसरी बिताए थिए, थोक्कै कुराकानी राखिदियो। हजुर हजुर मेरो घर बैतडी जिल्ला मेलोन नगरपालिका वडा नम्बर 2 रौत गाउँ दोबाट भया हो। पढाइ 5 सम्म मैले गाउँका स्कुलमा भुवनेश्वर प्राथमिक विद्यालयमा पढे। त्यसपछि इन्टर लेखी दुर्गास्थान केदारेश्वर मावि दुर्गास्थानबाट इन्टर क्लियर गरे दाइ। 12 कक्षा पास तमले दुर्गास्थानबाट गरे? हजुर। त्यसपछि पूर्ण विराम लगाया हो? हजुर अहिले पढाइ त हुनाले त्यसपछि यो जागिरका सिलसिलामा अब पढाइ तसो रहेछ भनेर नोट कमाउनतिर लाग्या। जसा मान्छेले के भन्नान् गाउँ घरमा देखा हुनाले हाम्रा देशको स्थिति हेर्दै भने वास्तविकतालाई हो 16-17 कक्षा पढेर घरै मुनि गोरबाकरा हेर्दु पढन्छ। थोक्का हिसाब किताब जान्ने भइगेल जनपट्टि विदेश हो। जसाले रुपियाँ कमाउन हान्ने भन्ने खाला मान्छेलाई तमाम छन्। एकदम दाइ छलै तसै छ भने अप्ठ्यारै छ। पढ्नेले के गर्दै कि त सरकारी नोकरी पाउन एकदम अप्ठ्यारो छ। त्यसै उ विदेशतिर जाएकेभर के उसलाई कोरियन भाषा तनन भन्ना स्कुलतिर पढाइ अरू विषय हुन्छ। उयो त जानाकी लेखी विदेश जानाकी लेखीले अर्को विषय गर्दै बढ्दै हुन्छ। समस्या छ भने नेपालमा समस्या छ। पढेर बेरोजगार रहने देशको भनेर नेपालको नहासलो सायद जसो लागन्छ। हजुर। जागिर गर्दौ भने जागिर क्यामा छ तम्रो? जागिर म नेपाल आर्मी हो। नेपाली सेना रहेछ? हजुर। देशको सेवा गर्दा छौ? हजुर। कति भया जागिरमा लाग्या? मैले 2.5 वर्ष भए बढी नै भए अन्त नयाँ हो। गीत संगीतमालाई नयाँ, जागिरमालाई नयाँ? दुईमा नयाँ भयो। जीवालाई रोजरोटी छ तमरो, रुपियाँ हुने बाटो छ। गीतमा लगानी गर्दा तस्बिर असहज नै थियो हो दिनेशजी? हजुर म गीत त आज यहाँ भर्ती भएपछि त खासै गीत नआयो बजारमा। म पहिले सिभिल छन्थे त यहाँ नौकरमा नलग गए पहिले गए हान गीत त। जय बेला नौकर नै थियो उही बेला तमले गीत रेकर्ड गरे? हजुर। अब त चौमासिकमा देखा 2 महिनाको घर खर्च चलाइबरले 2 महिनाको गीतमा लगानी गरिदेऊ भने जियोस् अडियोसम्म बनाउन सकिने छ तमसित हतियार। हजुर। मौ परिवारका बारेमा थोक्कै कुराकानी बता। कतिजनाको मौ परिवार हो तम्रो? म भनेको कति हो भाइ त कति हो 4 भाइ 1 बहिनी हो। हेलो हजुर। म 4 भाइ 1 बहिनी हो। म तेस्रो नम्बरको हो। म पछाडि बहिनी भाइ छन् 2टा जान्छन्। म जेठा। 2 जना तमै जेठा छन्, 1 जना तमै कान्छा छन् जो बहिनी छन् तमरा? हजुर कान्छा आज भाइ छ, बाबा मम्मी भए। ए जीवालाई ठुलकै मौ परिवार रहेछ? 7 जना नै मौ छ। 7 जना कि मौजौ रहेछ तमरा? तमरा घरै मौमा अरूलाई कोही गीत गुने छन् त तम मात्रै हो? गीत गाउने भन्ने खास मेरो बुवाहरु खुब देउडा यो फाग सगुन ठाडी भका खुब गाएर खान्थे घर गाएर के तब खास प्रेरणा स्रोतलाई उनीहरु के अब एकदम गीत गाएर के म पल्ली अब रेडियोमा यहाँ गीत बजाएर के भन्ने कि मेरो स्वरलाई उनीहरु स्वर एकदम निको छ के एकदम म यहाँ 7 स्टारमा फोन गराएर बोलाएको थिए क्या सगुन गाएको थियो बुवा एकदम रडिला मान्छे क्या मैले रेकर्ड गर्दै थिएँ स्यासा भन्ने एकदम शौकिन मान्छे तब अब उनीहरु इच्छा खासमा बुवाका स्वरमा गीत रेकर्ड गर्दै विचार हो मेरो अब त्यो बुवाले समय लुना भए बुवाले भयो न त्यो मैले गायो बाबाको रहल्दै रहेछ गद्द नाइसक्यो जीवालाई बाबा सगुनारा फगारा देखा सबै गौनेर्यान ठाडे भाकालाई गौनेर्यान ततिनीका बाबा घरमा हुनाले दिनेश लाइले गीत संगीत क्षेत्रमा के गद्द बढ्यो भन्ने उजा थपी हजुर एकदम पहिलो देउडा गीत तमले कति सालमा रेकर्ड गरे हो? पहिलो देउडा गीत म 2074 सालमा रेकर्ड गरे हो। 74 सालमा? हजुर। ढोका बिट उसै बेला जन्मिरहेथ्यो देखा? हजुर हजुर। ढोका बिटको
जन्मलाई तमले गीत संगीतमा खुट्टो टेकेको लगभग वर्ष एकै रहेछ। मिति भन्या तमले 2074 साल कति महिना कति गतेमा? मूल खासमा मक्सिरा महिना गया हो। मङ्सिर कति गते ठ्याक्क महिना हो? 75 तिर आएको हो, मक्सिर 10-12 तिर गया हो। भन्नाले थुक्कै अगाडि गरे रहेछौ। 17 गते जन्मिएकी ढोकाभिट देख्या। हजुर हजुर। जीवलाई आज तमसित कुराकानी गरन्ज्या 74 सालको सम्झनालाई आयो। तमले 74 सालमा सायद छुट्यो माया दिलका पसल गया हो बा? हजुर, सुरुमा त दिलका पसल गया हो। दिलका पसललाई ढोकाभिटमा हामीले भौती फिट्टो बजाएलै बहुत मिठो थियो, सुनुन्ज्या भौती आनन्द हुने खालको गीत थियो। तै गीतमा डाकु कहिले दिया हो? डाकु मेरो राधिका दिदीको हो, राधिका हमालको। ये के लिखी सम्झिनै पर्ने पात्र हमारा भानुभक्त जोशी दाइले उनले शब्द लय बनाइदिया हो सुरुमा। अहिले कि बहुचर्चित गायिका राधिका हमालसित तमले छुट्यो माया दिलका पसल, अरे चर्चित सर्जक भानुभक्त जोशीको भाका शब्दलाई रहेछ तैमा। तैपछा तमले डाकु दिया तैमा जीवलाई पहिलो गीत तमरो सफल गीत बन्यो। हजुर, बहुत ही संगीतले सुन्यो। छुट्यो माया दिलका पसलको गायक को हुन् भन्ज्या सबैले जान्नान् कि दिनेश भट्ट अरे राधिका हमाल। हजुर, दिनेश भट्टले गाएको छुट्यो माया दिलका पसल गीत त सबैले सुन्लाय छ, रेडियोमा हामीले बहुती फिट बजाए। खासमा के हुन्छ भने श्रोतानका मनमा लागिरहन्छ कि कलाकारलाई न्युतेरका रूपमा ढोकाभिटमा बोलाइसके पछाडि रेकर्ड भए गीत सुन्नलाई प्रत्यक्ष उनीहरूलाई डाकामा सुन्नमालाई बहुत फरक हुन्छ। त्यसो भए हुनाले तमरा डाकामा छुट्यो माया दिलका पसल गीतलाई थुक्कै टुक्का गाइदियो। हजुर, डङ र लास्ट ठन्डो छ मुला रुगा लागिरहेछ दाइ। हजुरले भोइसमा थाहा पाएन हो, म हल्का गाउन हो। हुन्छ। बिछोडाका बजारमा छुट्यो माया दिलका पसला, आँसुको व्यापारी मेरो जीवन जे भयालै तेरो जीवन बनिरहुवा साला, आफूनी धोका दिगी छुट्यो माया दिलका पसला, परान प्रिय प्यारी मेरो जीवन जे भयालै तेरो जीवन बनिरहुवा साला, परान प्रिय प्यारी मेरो जीवन जे भयालै तेरो जीवन बनिरहुवा साला। हजुर दिनेशजी, हजुर, ये गीतका शब्द सुनन्ज्या बडा आनन्द लागन्छ। मेरो जीवन जीवयालै तेरो जीवन बनिरह्यो औसल। हजुर, अहिलेका माया प्रेम गद्य जोडी जो माया प्रेममा चुल्लम डुबिरहनान् क्या। हजुर हजुर, उनीहरू जीवनमा यदि मिलन भइदियो भने त खुसी हुने भए, यदि मिलन नहोइबर बिछोड भइदियो भने बहुत जसा घात गरिदिने। मेरो जीवन त तैँले बर्बाद गरी गरी तेरो जीवनलाई बर्बाद होइजाऊ भनेर मन्दिरमा बोके कि भक्कल गर्दछ कि तैपछा पाठ पढाउँछ कि के गर्दछ, तसा किसिमका काम गरिदिने उपद्र प्रेमी अहिले बढ्ता छन्। जोस येगिलले भन्नु खोजेको माया प्रेममा मिलन नभएलाई बिछोड त भयो, या त मिलन हुने थियो या त बिछोड हुने थियो, दुईमध्ये एक त अवश्यलै हुन्छ। अरे धोका दिइबर गएलाई तेरो जीवन बनिरह्यो असल। हजुर, त्यो सुनन्ज्या बहुत जसा प्रेमीका मनमा अहिले लाग्दा रहे हो कि मायामा धोका भएलाई चाहिँ उसलाई घात गर्दा नआइरहेछ भन्ने किसिमको यही गीतको सन्देश छ। हजुर, एकदम एकदम सबैको भविष्य हो, कसैको भविष्य अब हुन त त्यो हुन्छ कि नहुन त भन्न केही नै सकिनु। तपाईँलाई भगवानलाई गरेका मान्छे हुन्छ देखा कि होइ जान्छ कि भने बहुत गद्दान घात गद्दान मान्छे अब पाठ पढ्दा यसो गर्दा उसो गर्दा यसलाई यसो जाउँ मुलाई यसो गर्यो भन्दा तर त्यसो गर्दा ठिक नआए दोस्राले भविष्य हो, भविष्य सबैको ठिक हुनु पर्यो, निको हुनु पर्यो, सबैको खुसी रहनु पर्यो। कसैकोलाई भविष्य बिगाड्ने काम गरिदिनु नआयो। जीवलाई सफलता असफलता भन्नान स्वाभाविक छ, हार जित हुन्छ, स्वीकार्नु पर्छ देखा। तमले यो गीत गाया, यो गीत चर्चित गीतलाई बन्यो, भानुभक्तको शब्द भाका रहेछ यसमा देखा। हजुर, हुन त एकजना गायकले गीत गाउनान शब्द सृजना गद्या भूमिका सर्जकको हुन्छ, अरे भाका बनाउने कामलाई सर्जकले गद्दान। कबै काहीँ कसो हुन्छ भने जसो गायकले मेरो निम्ति एक किसिमको गीत लेखिदियो भनेर सर्जकलाई अनुरोध गर्यो भने
सर्जकको त वास्तविक भोगाइ नहोइ बर गायकको भोगाइलेको भएका भने एक किसिमका शब्द सिर्जना गरिदियो, मेरो जीवनमा एक किसिमको घटना घटिरहेछ भनेर अगाडि पृष्ठभूमि बताएबर एकजना सर्जकलाई गायकले बतायो भने सर्जकले उसै किसिमका शब्दको माला उड्दिने किसिमको चलनलाई छ अहिले गीत संगीतको बजारमा। कियाकि साहित्यमा थोक्काइ कलम चलाउने भए हुनाले त्यो अनुभव मेरोलाई छ। दिनेशजीको वास्तविकता छ कि न यही गीतभित्र? तसो केही नै थिएन दाइ। भर्खर म 21 वर्ष थियो, त्यहाँ गाउँ त्यहाँलाई म 17-18 वर्ष थियो। तसो खास तसो केही नै हो दाइ, गीत मात्रै हो, तसो केही नै हो। जियोस होरे फारे उमेरमा थिया देखा उज्या। हजुर जियोस गीत निको बनाया, कियाकि बजारमा चल्यो, सफल भया, तमलाई भौती मान्छेले पछाड्यो। नति कैयौं कलाकार त कला गला निको भएबरलाई सयौं गीत रेकर्ड गरेबरलाई चर्चामा नआएका छन्, तस्साय ओइलो पड्या कलाकार छन्। तम एक हिसाबले भन्यो भने भाग्यमानी कलाकार हो दिनेशजी। हजुर तमरा ग्रुपभित्र हजुर नेपाली सेनाका ग्रुपभित्र तमरा साथी संगीलाई भौती हुन्न। तमले डणेलधुरा छौ भनेको थिए क्या? हजुर म डणेलधुरा छौ दाइ। साथी संगीले अनुरोध कतिको गद्दान तमलाई गीत गाइदियो भनेर? दाइ म तालिममा सुरुमा अब यहाँ तालिममा खुबै गीत गाएर खेल गर्दै हुनाले म अब भर्ती मान्छे पछाड्नान अधिकांश मुला यहाँ आएर तमले यहाँ दिनेश भट्ट बस्पेदेवर भर्ती मान्छे पछाड्नान भर्ती खुसी लागन्छ। तति अब डाको निक्को तति निक्को नै थिएन, सिक्के मौका पाएन म सिक्लो भने सच्चाएर डान्सलाई अनि गीत गाउनलाई सिक्के मेरो नानै छन् त्यहाँबाट चाहो हुँदा एकदमै गलो जान एकदम गीत गाएर खेल गर्दै सिक्के मौका नपायो, गीत सङ्गीत सिक्लो भन्ने मौका नपायो, छुट्टी राखेको तब एकदम गा भन्नान गाइले राखौ त विभिन्न कार्यक्रमहरु नाने भित्र तन मलाई भाग लिइराखौ म। जीवाले रहडी हुनान तै भित्रका साथी संगीत देख्या? हजुर गीत संगीत भनेबर हुरुक्कै भइदिने हो? हजुर अब त्यो अब बाहिरतिर जान्न नमिल्ने हो त नमिल्ने जेल भित्र बसे जसो भयो। भित्रलाई मनोरञ्जन चाहिने हो त सब मान्छेले एकदम उ हेर्ने भयो त नाच गान हुने प्रोग्रामहरु हेर्न आन रहडी हुनान मान्छे। जसो एक कुरोले मैले तमलाई सोध्नु पड्या तै भित्र तम काम गरुन्छौ देख्या? हजुर नेपाली सेना भनेबर देशको सेवा, तमले देशको रक्षा गर्दा छौ। तमले गीत संगीतमा बाहिरतिर खुला हुन मिलन छ कि नै? अब जागिरको सिलसिला त भयो। हजुर यो खुला भन्नाले यहाँ भित्रबाटले मौका भन्नाले बाहिर जाएर गीत गाउने यहाँ बिना सोधे आदेश बिना केही काम गर्दै नपाइन दाइ। सोधेर यहाँ भित्र उएर पर मै सासा गर्नारे भनेर त पास भएर भित्र उठे ल पूजा भन्या पर गर्न मिलन छ। तमले आज ढोका भिटमा उनाकी न्युतिलाई त एक किसिमको माहौल मिलाया तस्बे? हजुर एक लिखिले सोध्नु पर्छ सासा म बोल्ला रे भने अब एक हाम्रो भित्रका बारेमा इसो छ हामी यहाँ बस्छौँ इसो गर्छौँ भनेर तयको बारेमा हामीले भन्न नमिल्छ। हजुरले अब सधैँ अब पत्रकार हुनु सधैँ फर्जी भयो सधैँ भए हामीले के बताउन नमिल्ने यहाँको बारेमा। जीवालाई हामीले गद्दारे कि कुरडी कहानी अल्तालै सुन्नारे हुँदै क्या? हजुर अन्यथा जन हो मैले त्यो कामना गर्दौ कियाकि एकजना कलाकारलाई ढोका भिटमा न्युतिरका रूममा लेबर कलाकारका बारेमा कुरडी कहानी गद्दै ढोका भिटकोलाई धर्म हो दिनेशजी। हजुर तसो भए हुनाले तमसित कुरडी कहानी गद्दारे अहिले तमरा गाउँघरतिरलाई सायद इजे बाबाले सुन्नारे हुन्न कार्यक्रम? हजुर बाबा मम्मी सुन्नु पर्यो मैले भप्पल फोन गरिरहेको थिएँ म रेकर्ड गरिदिनु त भन्न आएको थियो मेरो भाइ। तस्बेबर इजे बाबा त भौती खुसी हुन्न दे क्या? अब बाबा त गायक र्यान जमनाएपछि आफ्ना गेदाको डाकु स्या रेडियोमा सुनुन्जा आहा आज मेरा दिनेशले ढोका भिटमा बोल्ने मौका पायो। सायद दिनेशले गीत संगीत क्षेत्रमा नभया भए दिनेशकी खोजी को गर्दै थियो ढोका भिटमा हुँदैन? हजुर एकदम दा एकदम भाइ। दिनेशजी हम थोक्काइ बेर स्या गद्दौ तम सम्पर्कमा रहिरया स्या गरिसकेपछि आजलाई तमसित हम ढोका भिट गद्दियो। हा श्रोता संगी आजकी ढोका भिट नवोदित डेवडा गायक दिनेश भट्टसित हुन्ना छे। आजको कार्यक्रमलाई तमलाई मन पड्डा रह्यो भन्ने आशा विश्वास हामीले गरिराख्यौं। यही बीचमा हम थोक्काइ बेर स्या गद्दौ तै पछा आजलाई उनसित कुरडीकानी गद्दा कि हुने हौ रेडियोको सोयो इथउथ जन्नी मर्दिया। हा अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै
पुर्रुई सम्मत निकाय घचघचना थ्यारे अस्याल कि भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या कि कुरा भण्याल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर ग्या झडा हने नाय कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हळ चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा। खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भनौला बा बुढ्याकाल सुख मिललो भनी चेला ब्या गर्या बुहारी माटा घर मणि बस्सुई नाय भनी सम देउडाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भनी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जा सम्मलाई नाइ बन्न्यो झट्टु घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेडजीसित सम्पर्क गर उनरात गर्दन नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो न्यू झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767973 रे 9804435683। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काई शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर कि गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए है गोसे तमलै हौ मारे झनापुर खोल्पे चौराईमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निग्निका जुत्ता चप्पललाई पाइनान् तै दोकानदारी महेश विष्टजीसित 9868704181 का बाटाबटे ट्याकटुक मिलाया हा। श्रोता संगी ये थोक्काई बेरकी लटपट पासा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ। आज एकजना पौनासित ढोकाभिट गद्य बसाई भया हुनाले नवोदित डेउडा गायक दिनेश भट्टसित ढोकाभिट गद्दार्यौं उनीसितकी कुरोडी कहानीलाई अगाडि बढाउनौ। दिनेशजी हजुर आउने दिनका खास योजना के छन् तमरा? मेरो डाको नाइ सुने हजुर सुने गीत संगीत क्षेत्रमा के गद्य योजना छ तमरो आबका दिनमा? एक खास त योजना ठुलो योजना त नआइन्छ जो एक गीत बनाइराख्यो यहाँ आर्मीका बारेमा भित्र आफ्ना पेसा सम्बन्धित छ शब्द लेखिराख्यौँ आफ्नो मिलन यो बनाउन बाँकी छ त भन्नाले शब्द लेख सकिरहेछौ भाकालाई बनाइसक्या हो? भाका नै बनाइराखे शब्द लेखिराख्यौँ अहिले लेखा बाँकी छन्। त्यो देउडा गीत हो कि कसो गीत हो? यहाँ देउडा नेपाली हाम्रो भाषाले नेपाली दुई मिक्स गर्ने हिसाबले बनाउने उयोमा छौँ त किनकि अब इथतिर मान्छेलाई सुन्ने भए पूर्वतिर मूर्छित भएकोलाई सुन्ने भए अब हाम्रोतिर सुन्नको लेखिँदै थोडा
इजो इनुन भन्ने शब्द बीचमा हालौँ भने खच्चाएर जोगाएको हुन्छ भन्नाले खासमा नेपाली भाषाको गीत भयो के शब्द हमारा सुदूरपश्चिममा एक किसिमका शब्द बोलिनान् भनेर जनाउना कि न्युति तयमा चाहिँ हमारा सुदूरपश्चिमका केही शब्द हल्ला छ हजुर लगानी आफूले लुम्छौ कि गीत सङ्गीतमा कहाँबाट स्रोत छ स्रोत भन्नाले पहिले गीत गाउनको लेखिले म यहाँ गाउनु भने मेरो साथीहरूलाई तनुनले सहयोग गरेर गाए पहिलो गीतलाई तथा दोस्रो गीत गाए एकजना प्रकाश बडो हाम्रा सुर्काल बस्छ एकजना दाइ छन् प्रकाश बडो डाङ्गेल बस्छन् सुर्काल उनले मेरो गीत गाइदिए भन्नुभयो दोस्रो आफूले लेख्छु कविता भन्ने उनले एकजना खिमराज पौतो दाइ तनुनले सहयोग गरेर आधा रुपियाँ तनुनले आधा रुपियाँ मैले गरेर गाए हो दोस्रो गीत तेस्रो गीतले गाइराख्यौँ त्यो बजारमा नआएर रहेको यादगारी भन्ने एकजना गीताञ्जली चन्द गीता बहनले गाइदियो भनेर गायो त्यो गीत बजारमा नआएर त रेकर्ड पोल्ली भयो लगभग 2 वर्ष त भयो क्या अहिले बजारमा नआएर 2 वर्ष भइगयो गीत रेकर्ड गरे उहाँ थन्किरहेछ स्टुडियोमा के हो यो खास कारण त्यो भन्नाले उसले पहिले त्यो एरेन्ज गर्दाखेरि पैसा दियो तथा मेरो भोकल हाले एकजना नयाँ गायिकाले गाइरहेको छ त्यसलाई तुलसी टमाटा भन्ने बहनले गाइरहेको छ त्यो पैसा अपुग भयो नआएन याद आयो खासमा 2 वर्षसम्म गीत थन्किन्या उही बेलाको परिवेशलाई अहिलेको परिवेशलाई फरक नै हुनु त स्या त्यो हुन्छ न अब हुन्छ रे मुलाले पैसा नहेर पनि मुलाई त्यो पैसा दिउनु भन्नु परेको थियो भएन उज्या त गरिएन त्यसमा मेरो कामले मुइथो उठाइतिर भयो फोन सम्पर्क मलाई नआए भए उसले कि क्या गर्यो त्यो थाहा नपाइयो त पखो छैन अब के छ आफूले जागिरपछि कमाएका रुपियाँ हालेर गीत त बजारमा ल्याउने कि तँलाई तसो थन्किराख्दे हजुर सुनियो न अब त जो थन्किएको गीत छ तँलाई बजारमा ल्याउने कि आफ्ना गाँठपट्टि लाएर अथवा तँलाई तसो रन्दिने के बनाइरहेछौ सोच त्यो पैसा त कन्ट्याक्ट भ्याबर म बन्ने अस्ति एकजना भाइबटे नम्बर माग्नु पर्यो त्यो भ्याबरे यहाँबटे आफ्नो लगान लाइब्रेरीले निकाल्ने सोचमा छँदा निकाल्नु पर्यो निको गीत छ बजारमा ल्याउनु पर्यो बजारमा ल्याउन लायकको गीत छ तमरा डाकामा अहिले प्रत्यक्ष हम सुन्न सक्ला त्यो नै म अखु सुन्न लेखी सक्दा था एक मूल बनायो जो भन्ना थियो नि यो आर्मी सम्बन्धित त्यो गीत गाउन सक्दा था कसो छ थुक्काइ टुक्का सुना हजुर थुक्काइ टुक्का सुना दा यो लय एकजना कोही गायकसित मिलन छ म शब्द मात्र लेखेको उता लयमा गाउन हो गायक को हुन् तय गीतका भाका बनाउने बेला झलकमान गन्धर्व भने तनले गाए गीत हो भने पहिले यिन शब्द हाम्रा भाषाले छन् हल्का नेपालीले छन् यिन गाउन भयो गालामा गोलीको माला पिठ्यौमा छ झोली जिन्दगीको के भरोसा आज छ कि भोलि पर्यटन निस्कन लागि बजाउँछु धरतीमा खाइहालेका समय जुलाएका बर्दीमा बम गोली बारुदसित मुछी खानु भाषा ड्युटीमा याद आउँछ हिजो सिरन तेरा याद हरियो कालो चिरबिरा शरीरमा लाया छ त्यसको भारा घरको चिन्ता जनताको माया छ मुई मरी जाऊं देशवासी जाऊं हे भगवान सुन दिया मुइले मरा मेरा साथी शहीद भगवान दिया मुइले मरा मेरा साथी शहीद भगवान दिया धन्यवाद दाइ येमा जीवस खिचडी गडाल छ हो हजुर तुमले यो झलकमान गन्धर्वको भाका भन्न लाग्थ्या यो झलकमान गन्धर्वको नहोइ भएर नारायण रायमाजीको रेलीमै भाका हो क्या हजुर एक समयमा बहुत बजारमा चलेको भाका हो एमा भौतिक गजलले गाइरहेको मैले यहाँबाट क्याकि जो सर्जकको सिर्जना हुन्छ क्या उहीमा फलानाको हो भनेर हामीले भन्नै पर्ने हुन्छ तँ नगरेबर सर्जकलाई अपमान गरे जसोलाई हुन्छ एक सिर्जना गर्दा कि न्युति सर्जकले रगत पसिना बगाउनान् कति दिमाग खिउनान्
रे उनीहरा बारेमा ठ्याक्क भनिदियो फलानाको उमा मैले गरिराख्यो भन्नामा बर गल्ती नाइ भयो फलानाको नाइ हो रे मैले आफूले गरे हौ भनिदियो भने बरे तै बराबरको अन्याय के नाइ हुनु देख्या तपाईँ मैले आफै नानी कुरा राख्या हौ तमले थोक्काए जो कुरा राख्या झलकमानको नहोय बर एमा नारायण रायमाजीको अन्यथा जुन जो यो कुराडी दिनेशजी तमरो बहुत चलेको गीत छुड्यो माया दिलका पसलका तू त गरे हामीले कुराडी कहानी देख्या तयका बारेमा तय पछाडि तमरो जो अर्को गीत थियो एक लेख्छु कविता आँसुले लेख्छु कविता भनाएको मतलब फोन्टिनमा के भन्ना न तँ मसिन नहालिबर आँसुले कविता लेख्दो तयकालाई शब्द बडा गएला छन् तयमा भाका शब्द कहिले गरे हो तय गीतको भाका शब्द गीत यो लगानी लाग्यो प्रकाश बडुले हो त सुर्काल पछि प्रकाश दाइले हो तब खेमराज पैतोला दाइले एकदम दुई लगानी लाग्यो यो लय शब्द भानुभक्त जोशीको हो दाइ मलाई लय शब्दमा भानुभक्त जोशीलाई छान्या तमले हजुर के कारण छ भानुभक्त जोशीलाई तमरा जहिले यो लगानी लाइ थियो तनैले उनलाई भन्नु इच्छा उनीहरु लय शब्द एकदम निका लाग्दैन मुलाई भन्नु भानुभक्त जोशीले बनाइदिया हो भानुभक्त भन्नाले भानुभक्त जोशीलाई तमले रोज्जा अहिले लगानी नुने बलालले रोज्यो हजुर एकदम यको भिडियोलाई बनाया हो कि अडियो मात्रै हो यो दिलका पसलको भिडियो बनाइरहेको छ दाइ एकजना हाम्रा जेआर भट्ट छन् हाम्रा यहाँ गायकै छन् एकजना उनले भिडियो बनाइरहेको छ त्यो बजारमा नआएर दाइ यको भिडियो नाइ थिएन दाइ यको भिडियो नाइ बनाइरहेको भिडियो नाइ बनाइरहेको अडियो मात्रै छ बजारमा हजुर दिलका पसलको भिडियो आउन छ केही दिनमा अडियो युट्युबमा राख्या कि नाइ गीतको अडियो छ दाइ युट्युबमा छ भेटिन्छ कति जाइरहेछ भ्यू यमा कम छन् दाइ दिलका पसलमा बढ्छन् यमा कमै छन् दाइ यो नयाँ युट्युब च्यानल हुनाले एकजना हाम्रा एकजना दाइको नयाँ युट्युब च्यानल ठाउँमा हाल्यो भ्यूज कम छन् दाइ यमा दिलका पसलमा कति गया दिलका पसलमा त 1,64,60,000 जति थियो पहिली तामफिले दोस्रो युट्युब च्यानलको थियो हालेको छ त्यसमा 50-60 कति पुग्यो आजकल नयाँ माइलबाट हालेको छ निकै गयो रहेछ अडियोलाई के रुपियाँलाई पाया तैबटे गेबटे अहिलेसम्म केही पारेको दाइ अब भानुभक्त दाइ एक दिन फोन गरेर यहाँ कति छन् भाइ यहाँ कता आइरहन् तेरो पैसा छन् मुलाई भन्नु पऱ्यो फेरि त्यसो खासै कुरो नै भयो म कुरो गर्दै नै भएर थोडा बहुत आइरहन् भन्नु थियो लगानी गद्य मान्छे प्राय जसो पीडित देखिन नारायण नेपालमा यको खास कारण के होला जसो लाग्छ तमलाई दाजु अब यकी लेखी एक त एकदम प्रतिभा निको भएपछि यसो स्टेजतिर बोलाउने गद्य जस्तो लाग्छ मलाई पछाडि गीत देउडाको खासै मार्केटले नै थिएन कि अरू गीत गाउन साना चाहिँ खालका गीतहरू गाउन बढी चल्लान् अब हल्का निकै शब्द नभए उच्छृङ्खल पारेका गीतहरू चल्लान् अब देउडा गीत खासै चल्लालो नै अरू गीतमा अब ठिकै छ देउडा गीतमा त त्यही खासै बनाएको थियो भ्युज कम छन् दर्शक श्रोता सङ्गीतले सुनिन आइदिन त्यो हुँदा खासमा पहिलेको जस्तो क्यासेटको जमानाले नै त्यो छ मैले भन्नु खोजेको कसो भने जय बेला क्यासेट सिडीको जमाना थियो हजुर उ बेला कम्पनीले लगानी गर्दा कलाकारलाई खोजबाट कम्पनीले लगानी गर्दा जति उठ्यो कम्पनीले फाइदा लिने तय किसिमको माहौल हुन्थ्यो हजुर अहिले ठिक्क उल्टा कसो भइदियो भने जसो मानु तम एक गायक छौ तमले एक गीतमा लगानी गर्या हजुर तमले लगानी लाया 25-30 हजार अडियोमा खर्च गर्या हजुर रे स्टुडियोमा जम्मै चीजको चार्ज तमले तिर्नु पर्यो हजुर सबै चीजको रुपियाँ तिर्सके पछाडि कसै कम्पनीबाट तमले तैलाई युट्युबमा राख्या युट्युबमा राखिसके पछाडि तैबटे उनी जसै भ्यू कति गयो उका आधारमा जति पायो कम्पनी चलाउने बलालले पायो हजुर गायकले नपुग्ने अवस्था भयो गायक सर्जक पीडित एकदम एकी लेखा जसो अब नेपालमा गीत संगीत क्षेत्रकी नियुक्ति काम गर्दारेका जसो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ इसा किसिमका संस्थानलाई तमुनले कलाकारको हक हितकी नियुक्ति काम गर्दिन पड्यो भनेर सबै कलाकार एकजुट भएर यदि गर्यो भने भोलका दिनमा कलाकारले न्याय पुन्थ्यो कि भन्ने जसो लागन्छ देख्या हजुर एकदम दाइ मैले भन्नु खोजे तु हो कि
लगानी गद्दे मान्छेले चाहिँ लगानी फिर्ता नपुग्ने किसिमको वातावरण बन्न झन्ना छ। बिचमा जो बिचौलिया हुनान् बिचौलियाले पैसा खाइदिने यो जुवा तास खेले जसो हो कि रमना हम गरिब परिवारका मान्छेमा भयभर कि लगानी गीत संगीतमा लाए पनि फिर्ता केही नहुनु त जुवा तास खेले जसो हो कि रमन तसो किसिमको छ। तसो भए हुनाले नानी कुरा राख्या। दिनेशजी हम कार्यक्रमका छाड्डी बारलै छौँ। तँले गाएको भौतिक चर्चामा रहेको गीत आँसुले लेख्छु कविताका के शब्द अहिले सुन्नु सक्यो हामीलाई? हजुर सुनाउन दाइ। सुरु गर पुए। गीत गाएर केही भएन हे मायालु आँसुले लेख्छु कविता तोइ पनि बन्द भोला हे बस तेरै माया अरू केही छैन मसित बस तेरै माया अरू केही छैन मसित समुद्र पारीको माया हे मायालु आँसुले लेख्छु कविता आँसुको चन्दा भोला हे बस तेरै माया अरू केही छैन मसित बस तेरै माया अरू केही छैन मसित। हजुर शब्दको तालमेल भने बडा गजब मिलाएर रहेछ गीतहरुमा देखा। पहिला गीतमा मेरो जीवन जीवयालै तेरो जीवन बनिरह होस्, दोस्रामा अब आफूले लेख्छु कविता हैन, हजुर तेरी यादमा कविता लेख्दा रे भन्ने किसिमको उइल छाडीभर गइसके पछा हजुर एकदम हल्का लामो उठाइमा हल्का मिलाउन लय हल्का उठ्यो सम्झना मनमा उने भयो आइसके पछा कविता लेख्दै बढ्यो तुले फाउन्टेनमा औसाली भर हो बा। हजुर एकदम बहुत खुसी लाग्यो दिनेशजी, तमसित ढोका भिटामा हाँसी मजाक ठट्टालै गरे, गीत संगीतका बारेमा लै कुराकानी गरे, जीवन संघर्ष गर्दा छौ, मेहनत गर, जागिरीको सिलसिलामा लै छौ तम और कलाकारका है थोक्काई तमलाई सजिलो होलो जसो मलाई महसुस हुन्ना छ, कियाकि रोजीरोटी छ यी क्षेत्रमा, थोक्काई लगानी गर्दाकी निमित्त तमलाई सजी छ। 4 महिना काम गरेर 2 महिनाको घर खर्च चलाइबरलै 100 मासिकमा 2 महिनाका रुपियाँ बचाइबरलै तमले एक गीत रेकर्ड गर्न सकन्छौ। हाम्रो भाषा कला साहित्यकी निमित्त काम गर्दा छौ, आउने दिनमा लै काम गर्दै रह्या आज सफल भया भनेर म कामना गर्न चाहनौ। तमसित भौतिक कुराकानी गर्या तमलाई के लाग्या हुन सकन्छ कि ढोका भिटमा यो कुरो मलाई सोधिया भएले हुन्थ्यो, एकै कुरो छुट गए, मेरो मनमा लाग्यो कि कुरो उनले सोध्नाइदियो मैले भन्नु पाए हुन्थ्यो भन्ने के जानजानी बार लागिरहेछ भने छाड्डी बार नानी कुरो राखिदियो त्यसपछि हम बेदाबारी हनातिर लाग्ला। अब हजुरले भन्न छटाए जस्तो केही नै लाग्दो दाइ, एक राष्ट्रिय कलाकारबाट लिएर एक स्थानीय कलाकारसम्म हजुर उत्तिकै स्थान दिन्छ, खुब खुसी लाग्छ दाइ। एक स्थानीय कलाकार भइसके पछा आफ्ना गाउँठाउँ मलाई थक्काए यसै बोल्ने मौका पाए केही मान्छेले चिन्ने मौका पाउने थियो, हामीलाई केही सजिलो हुने थियो जस्तो लाग्दा थियो मलाई। हजुरले एकदम स्थान दिन्छ, तैँले हजुरलाई झिक्की झिक्की धन्यवाद दिएर जो मेरा मलाई कि खुलदुली भन्न पाए मैले एक गाउने हो कि जसो महसुस गरे, तैँले झिक्की झिक्की धन्यवाद दिए। आज मेरो पहिलो अन्तर्वार्ता हुनाले अद्भुतीय जसो हजुरले सोधेको ठेट उत्तर दिन नआइसके जसोलाई लाग्दा छ। तैँले दर्शक श्रोता सङ्गीतको मलाई क्षमा माग्दो। अहिले आजलाई नयाँ प्रस्तुति समय नभएपरि कार्य व्यस्तताले गर्दाले त्यो गीत गाउन बजारमा ल्याउन नआइसकेको अहिले सुनबल साथ बेला भन्नु लास्टमा हजुर डम्बर सर लगायत 7 स्टार होल परिवारलाई उत्तर प्रगतिको कामना गर्दै दिनेशजी कार्यक्रमलाई समय उपलब्ध गराइदिया तमलाई भौती धन्यवाद दिया। हजुर धन्यवाद दाइ। श्रोता संगी आजकी ढोका भेट नवोदित डेवडा गायक दिनेश भट्टसित गरे। आजको कार्यक्रमलाई तमलाई मन पर्यो भन्ने आशा विश्वास हाम्रो हो। इज्यासम्म तमुनले ढोका भेट सुने साथ दिया तैकी निम्ति तम सबै संगीलाई ढोका भेटकीतिर है झिक्कै धन्यवाद दिए। तसरी ढोका भेटलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोल्पे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोल्पे बजारका दोकानदारी महेश विष्ट रे बाबा बनारसी ट्रेडर्स खोल्पे बजारका दोकानदारी हरिसिंह विष्टजीलाई भौती धन्यवाद दिया।
मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हाम्रा पाहुना नवोदित देउडा गायक दिनेश भट्टका डाकालाईले तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका संगी डम्बर बाबु बोहरालाईले भोती भोती धन्यवाद दिबर जानजानी बार आजका हाम्रा पाहुनाले गाएको गीत तमारा माझमा छाडेबर आजकी लेखामणा मुही कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तमणा निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपी नमस्कार।
यो माया